हेलो एंड वेलकम टू अवर चैनल फिजिक्स गुरुकुल। आज को इस वीडियो सेशन में हामी यूनिट एंड भेक्टर चैप्टर में एचएससीबी बोर्ड में 2075 देखि 2053 सम्म जति क्वेश्चन सोधिएको छ त्यसलाई हामी डिस्कस गर्न गइरहेछौँ। सो विदाउट एनी मच डिले लेट्स जम्प इन्टु द भिडियो। हाम्रो पहिलो क्वेश्चन छ 2074 में आएको, अगेन 73, 72, 67 र 61 में सोधेको क्वेश्चन हो। बेसिकली यो क्वेश्चन में हामीसँग भेक्टर अपरेशन दिएको छ। सी भेक्टर इज इक्वल टू ए भेक्टर प्लस बी भेक्टर। अब यसमा हामीलाई यो सँगै जुन यहाँ सी भेक्टर छ त्यो रिजल्टेन्ट हो ए र बी भेक्टर को, र यहाँ दिएको छ सी भेक्टर को मैग्निट्यूड ए भेक्टर र बी भेक्टरसँग इक्वल छ। सो सी मैग्निट्यूड इज इक्वल टू ए भेक्टर इज इक्वल टू बी भेक्टर। ओके, अब हामीलाई भनेको छ कि यो कंडीशन कति एंगल में सेटिस्फाई होला त। सो अब यसलाई हामी क्याल्कुलेट गर्नुको लागि सबभन्दा पहिला गिभन लेखिहाल्छौँ। सो सी मैग्निट्यूड इज इक्वल टू ए को मैग्निट्यूड इज इक्वल टू बी को मैग्निट्यूड। हामीले थाहा छ यो भेक्टर को एडिशन हो र भेक्टर को एडिशन में फर्मुला एप्लाइड हुन्छ सी स्क्वायर इज इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा, जहाँ थीटा भनेको एंगल हो बिट्विन ए भेक्टर एंड बी भेक्टर। ओके, सो अब यहाँ सी को मैग्निट्यूड कति दिएको छ त दिइराखेको छ हामीलाई इज इक्वल टू ए इज इक्वल टू बी। सो सी को ठाउँमा हामी यहाँ ए रिप्लेस गर्न गइरहेछौँ। सो ए स्क्वायर इज इक्वल टू ए स्क्वायर प्लस बी स्क्वायर को ठाउँमा ए स्क्वायर प्लस 2a, बी को ठाउँमा हामीले ए राख्दा ए इंटू बी कति हुन्छ त ए स्क्वायर इंटू कस थीटा। ओके, अब हामी यहाँ ए स्क्वायर र ए स्क्वायरलाई क्यान्सल गरिदिने हो भने राइट ह्यान्ड साइडमा हामीसँग ए स्क्वायर प्लस 2a स्क्वायर कस थीटा यहाँ बचिरहेछ। सो ए स्क्वायर स्क्वायर क्यान्सल भएपछि 0 इज इक्वल टू, अब हामीले यहाँबाट राइट ह्यान्ड साइडबाट ए स्क्वायर कमन लिने हो भने ए स्क्वायर 1 प्लस 2 कस थीटा। अब यहाँ ए स्क्वायर र 1 प्लस 2 कस थीटा को प्रोडक्ट 0 छ। इट मीन्स आइदर ए स्क्वायर यानी ए शुड बी 0 और आइदर ब्रैकेट भित्र को टर्म 1 प्लस 2 कस थीटा मस्ट बी 0। यहाँ एबीसी यदि नन जीरो भेक्टर छ भने हामीले यो भन्न मिल्छ इफ ए इज नट इक्वल टू 0 सो 1 प्लस 2 कस थीटा इज इक्वल टू 0। ओके, सो अब हामीले यहाँबाट 2 cos थीटा इज इक्वल टू -1, देयरफोर cos थीटा इज इक्वल टू -1/2 र हामीलाई थाहा छ 1/2 भनेको cos 60 को भ्यालु हो। सो cos थीटा इज इक्वल टू -1/2 को ठाउँमा cos 60। ओके, एंड हामीलाई थाहा छ यहाँ कि cos 180 माइनस थीटा को फर्मुला हुन्छ माइनस cos थीटा, सेकेन्ड क्वाड्रेन्ट भनेको cos थीटा को घर होइन, त्यसैले cos थीटा इज इक्वल टू cos 180 माइनस 60 लेख्न मिल्छ, किनभने cos 180 माइनस 60 भनेको माइनस cos 60 नै हो। अब हामी दुवै साइडमा cos छ भने एंगल इक्विभ्यालेन्ट हुनुपर्छ। सो थीटा शुड बी इक्वल टू 180 माइनस 60, देयरफोर थीटा मस्ट बी इक्वल टू 120 डिग्री। अब यसलाई हामीले ज्योमेट्रिकल इन्टरप्रिटेसनमा रिप्रेजेन्ट गर्ने हो। सो हामीसँग यहाँ ए भेक्टर छ, दिस इज ए भेक्टर, अर्को हामीसँग बी भेक्टर छ। सो हामीले यहाँ माथिमा बी भेक्टर बनाउने, ए र बी को बीच को एंगल हामीले निकालिसक्यो 120 डिग्री। सो दैट इज 120 डिग्री। ए इज इक्वल टू बी, सो ए इज इक्वल टू बी। अब हामीलाई थाहा छ बाहिरको एंगल 120 छ भने भित्रको एंगल 180 माइनस 120 इज इक्वल टू 60 डिग्री। ओके, सो यो दुईटै साइड इक्वल छ भने ए को अपोजिट हामीले एक्स मान्यो भने बी को अपोजिट पनि एक्स हुन्छ। सो x प्लस 60 इज इक्वल टू 180, 2x इज इक्वल टू 180 माइनस 60 डिग्री इज इक्वल टू 120 डिग्री। सो x इज इक्वल टू 60 डिग्री।
त्यसो भए हामीले यहाँ ज्योमेट्रिकल क्याल्कुलेसनबाट पनि निकाल्दा एंगल्सहरु 60 डिग्री आउँछ। सो तीनटैको एंगल इक्वल छ। दैट मीन्स हामीले जुन क्याल्कुलेट गरेको एंगल त्यो चाहिँ करेक्ट हो। नाउ विल मुभ टु द नेक्स्ट क्वेशन। यो 2074 मा आएको क्वेशन हो। हामीसँग दुईटा भेक्टर दिएको छ v1 र v2, जहाँ v1 को भ्यालु दिएको छ v1 इज इक्वल टु 2i प्लस 3j प्लस 4k, v2 इज इक्वल टु 3i माइनस 2j प्लस माइनस 4k। अब हामीलाई सोधिरहेको छ कि यो v1 र v2 दुईटा भेक्टर मध्ये कसको म्याग्निट्युड ठुलो छ, v1 को म्याग्निट्युड ठुलो छ कि v2 को म्याग्निट्युड ठुलो छ। सो यो चाहिँ हामीले कसरी निकाल्ने हो? हामीलाई थाहा छ म्याग्निट्युडको फर्मुला हुन्छ x कम्पोनेन्टको स्क्वायर प्लस y कम्पोनेन्टको स्क्वायर प्लस z कम्पोनेन्टको स्क्वायर। सो v1 को म्याग्निट्युड इज इक्वल टु vx स्क्वायर प्लस vy स्क्वायर प्लस vz स्क्वायर इज इक्वल टु vx को ठाउँमा हामीलाई x कम्पोनेन्ट यहाँ छ 2 न्युमेरिकल भ्यालु म्याग्निट्युड, सो दैट्स 2 स्क्वायर प्लस vy को ठाउँमा 3, सो 3 स्क्वायर प्लस vz को ठाउँमा 4, सो दैट इज इक्वल टु 4 स्क्वायर एंड दैट इज इक्वल टु 2 को स्क्वायर 4 प्लस 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16, सो दैट इज इक्वल टू √29 यूनिट। अब v2 को मैग्नीट्यूड निकाल्ने। सो v2 इज इक्वल टू √vx स्क्वायर प्लस vy स्क्वायर प्लस vz स्क्वायर इज इक्वल टू vx को न्यूमेरिकल वैल्यू 3 हो, सो 3 स्क्वायर प्लस vy को न्यूमेरिकल वैल्यू -2 हो, सो -2 स्क्वायर प्लस vz को न्यूमेरिकल वैल्यू -4 हो, सो -4 को होल स्क्वायर। ओके, नाउ 3 स्क्वायर भनेपछि 3 को स्क्वायर कति हुन्छ त 9 प्लस -2 को स्क्वायर भनेपछि 2 to 4 प्लस -4 को स्क्वायर भनेपछि 16, सो दैट इज इक्वल टू √21। हामीले के पायो? v1 र v2 को दुवै भेक्टरको म्याग्निट्युड के छ त इक्वल छ। सो नाउ विल मुभ टु द नेक्स्ट क्वेशन, दैट्स क्वेशन नंबर 3। 2073 मा आएको क्वेशन हो यो। यसमा हामीलाई ई भेक्टर दिएको छ, e इज इक्वल टु 2i प्लस 3j माइनस 4k। ओके, अब हामीलाई के भनिरहेको छ y कम्पोनेन्ट यसको के होला त? सो भेक्टर को कम्पोनेन्ट भेक्टर नै हुन्छ, सो y कम्पोनेन्ट यहाँ चाहिँ 2y भनेको x कम्पोनेन्ट हो, सो ex इज इक्वल टु 2y, ey इज इक्वल टु प्लस 3j भेक्टर एन्ड ez इज इक्वल टु माइनस 4k। सो y कम्पोनेन्ट भनेपछि यहाँ 3j भयो र त्यसको म्याग्निट्युड 3 युनिट हुन्छ। नाउ विल मुभ टु द नेक्स्ट क्वेशन एन्ड द नेक्स्ट क्वेशन इज 2072 मा आएको क्वेशन हो र यो क्वेशनमा हामीलाई दिइराखेको छ एक भेक्टर इज इक्वल टु 4i प्लस 3j एंड बी भेक्टर दिइराखेको छ 5i माइनस 2j। ए भेक्टर इज 4i प्लस 3j एंड बी भेक्टर इज 5i माइनस 2j। हामीले दुवै भेक्टरको म्याग्निट्युड निकाल्न भनिरहेको छ। सो दैट वाज भेरी सिम्पल क्वेशन। यो जति क्वेशन हामी अहिले डिल गरिरहेको छौँ यो सबै सर्ट क्वेशन्समा सोधिएको क्वेशन्स हो। यहाँसम्म कि यो च्याप्टरबाट अहिलेसम्म आएको न्युमेरिकल्सहरू पनि सर्ट क्वेशनमा नै आएको हो। लङ क्वेशनमा दुईटा क्वेशन आउने गर्छ यसबाट च्याप्टरबाट फ्रिक्वेन्टली, ट्रायंगल्स ल अफ भेक्टर एडिसन प्रुभ गर्न र प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन, जुन हामीले पहिला नै डिस्कस गरिसकेको छौँ। याद राख्नु होला प्यारालेलोग्राम र ट्रायंगल्स ल अफ भेक्टर एडिसनको प्रोसेस डेरिभेसनको सिमिलर हुन्छ, मात्र स्टेटमेन्ट डिफरेन्ट राख्ने हो। ओके, सो प्यारालेलोग्रामलाई हामीले ट्रायंगल्स लमा कन्भर्ट गर्न मिल्छ, त्यसको लागि हामीले दुवै डायगोनललाई दुवै पोइन्टलाई अपोजिट पोइन्टलाई जोड दिने हो। सो हामीले डायगोनल आइसकेपछि अब डायगोनलले त्यो प्यारालेलोग्रामलाई दुई साइडमा दुईवटा डिफरेन्ट कम्पोनेन्ट्समा डिभाइड गर्छ पार्ट्समा, अनि इच पार्ट भनेको एउटा ट्रायंगल हो। सो ट्रायंगल्स ल त्यहाँबाट मजाले लगाउन मिल्छ। ओके, सो अब ए को म्याग्निट्युड हामीलाई यहाँ चाहिएको छ क्वेशनमा, कसरी बनाउनु त? ए को म्याग्निट्युड इज इक्वल टु रूट अंडर म्याग्निट्युडको फर्मुला हामीलाई थाहा छ ax स्क्वायर प्लस ay स्क्वायर and that is equal to a x component कति छ त 4 numerical value, so 4 square plus 3 square and that is equal to 4 को square भनेको 16 हो plus 3 को square भनेको 9 हो, so that is equal to √25 unit। √25 भनेको 5 युनिट हो। सिमिलरली अब हामी b मा जाने हो भने b भेक्टर को म्याग्निट्युड निकाल्नु छ। सो b भेक्टर को म्याग्निट्युड भनेपछि bx स्क्वायर प्लस by स्क्वायर को रूट। अब b को x कम्पोनेन्ट हेर्नुहोस्। सो हामीसँग यहाँ b को x कम्पोनेन्ट कति छ त 5 न्युमेरिकल भ्यालु र y कम्पोनेन्टको न्युमेरिकल भ्यालु 2 छ -2। सो अब हामी राखौँ त रूट अंडर 5 स्क्वायर प्लस -2 को होल स्क्वायर। सो 5 स्क्वायर भनेपछि
25 माइनस 2 को स्क्वायर भनेपछि द्याट्स 4 ओके सो रुट अंडर 25 प्लस 4 दैट इज इक्वल टू रूट 29 29 को रूट कति आउँछ त दैट इज 5.39 युनिट यो हाम्रो भ्यालु आयो त सो दैट वाज ऑल अबाउट 2072 मा फेरि एउटा क्वेशन आएको छ यो क्वेशनमा हामीलाई के भनिरहेछ y कम्पोनेन्ट निकाल्नुहोस् हामीलाई भेक्टर दिएको छ f इज इक्वल टू I भेक्टर प्लस 2j माइनस 3k अब हामीलाई म्याग्निट्युड निकाल्नु भनेको छ y कम्पोनेन्टको हामीले f भेक्टर इज इक्वल टू I क्याप प्लस 2j क्याप माइनस 3k लाई लेख्न मिल्छ f भेक्टर इज इक्वल टू fx कम्पोनेन्ट प्लस fy कम्पोनेन्ट प्लस fz कम्पोनेन्ट तो fx को ठाउँमा I आयो सो fx इज इक्वल टू I fy को ठाउँमा 2j आयो र fz को ठाउँमा माइनस 3k आयो सो y कम्पोनेन्ट भनेपछि यहाँ कति आयो त 2j सो न्युमेरिकल भ्यालु त्यसको युनिट कति भयो त म्याग्निट्युड कति भयो त सो म्याग्निट्युड मिन्स 2 युनिट ओके सो नाउ विल मुभ टु द नेक्स्ट क्वेशन 2067 मा आएको क्वेशन हो यो क्वेशनलाई हेर्नु होला यहाँ चाहिँ के भनिरहेछ C भेक्टर इज द भेक्टर सम अफ A एन्ड B भेक्टर र हामीलाई C को म्याग्निट्युड इज इक्वल टू A प्लस B को म्याग्निट्युड दिएको छ A म्याग्निट्युड प्लस B को म्याग्निट्युड दिएको छ A र B को कति एंगल को लागि A र B भेक्टर को बीचमा कति एंगल हुँदा यो C इज इक्वल टू A प्लस B लेख्न मिल्छ यानी जे भेक्टर फर्म छ त्यही अल्जेब्रिक फर्म छ यहाँ यानी डाइरेक्टली हामी रिजल्टेन्ट को म्याग्निट्युडलाई दुवै इन्डिभिजुअल भेक्टर को म्याग्निट्युडलाई एड गरेर निकाल्न सक्छौं 2067 को क्वेशन हो यो ओके कति एंगल हुनु पर्यो त्यो क्याल्कुलेट गर्नु पर्यो सो हामी यहाँ भेक्टर अपरेसन C भेक्टर इज इक्वल टू A भेक्टर प्लस B भेक्टर अल्सो C भेक्टर को मैग्निट्यूड इज इक्वल टू A भेक्टर को मैग्निट्यूड प्लस B भेक्टर को मैग्निट्यूड हामीलाई थाहा छ सो वी नो C स्क्वायर इज इक्वल टू A स्क्वायर प्लस 2AB cos थीटा प्लस B स्क्वायर यो रिजल्टेन्ट को मैग्निट्यूड को फर्मुला हो अब C यहाँ C स्क्वायर भनेपछि C त यहाँ मैग्निट्यूड फर्ममा छ सो मैग्निट्यूड को भ्यालु राख्न मिल्छ सो C को मैग्निट्यूड दिइराखेको छ A को मैग्निट्यूड प्लस B को मैग्निट्यूड सो C को ठाउँमा A प्लस B को होल स्क्वायर इज इक्वल टू राइट साइडमा A स्क्वायर प्लस 2AB cos थीटा प्लस B स्क्वायर जस्तोको त्यस्तै राइट साइडमा हामी कुनै चेन्ज गरेका छैनौं अब लेफ्ट साइडमा हामीसँग A प्लस B को होल स्क्वायर छ सो A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर इज इक्वल टू राइट साइडमा जस्तोको त्यस्तै A स्क्वायर प्लस 2AB cos थीटा प्लस B स्क्वायर ओके सो यहाँ लेफ्ट साइडमा A स्क्वायर क्यान्सल भयो B स्क्वायर र B स्क्वायर क्यान्सल भयो सो के बच्यो त हामीलाई राइट साइडमा 2AB cos थीटा हामी लेफ्टमा लगाउँ त सो 2AB माइनस 2AB cos थीटा र राइट साइडमा केही बचेन भने 0 सो दैट इज इक्वल टू 0 ओके अब यहाँबाट हामीले 2AB कमन लिन मिल्छ सो 2AB कमन लियो 1 माइनस cos थीटा इज इक्वल टू 0 यहाँ हामीले आइदर A इज इक्वल टू 0 और B इज इक्वल टू 0 तीनवटा नम्बर को यहाँ प्रोडक्ट 0 छ भने सो 1 माइनस cos थीटा इज इक्वल टू 0 तीनटा मध्ये कुनै एउटा 0 हुनु पर्यो या त तीनटै 0 हुनु पर्यो हामी यो मानेर हिँडिरहेको छौं यहाँ इफ A इज नट इक्वल टू 0 B इज नट इक्वल टू 0 यानी A र B नन जीरो भेक्टर छ भने इन दैट कंडीशन 1 माइनस cos थीटा इज इक्वल टू 0 देन 1 माइनस cos थीटा इज इक्वल टू 0 भनेपछि 1 इज इक्वल टू cos थीटा र हामीलाई थाहा छ कि cos 0 को भ्यालु 1 हुन्छ सो 1 को ठाउँमा cos 0 डिग्री इज इक्वल टू cos थीटा सो यहाँबाट थीटा को भ्यालु कति आयो त 0 डिग्री यसको मिनिङ के भयो यो हाम्रो A भेक्टर हो लाइन राइट साइड तिर अर्को पनि यहाँ B भेक्टर छ यहाँ A र B भेक्टर दुवै एकअर्कासँग प्यारलल छ सो थीटा इज इक्वल टू 0 डिग्री अब A को म्याग्निट्युड र B को म्याग्निट्युडलाई हामी दुवै लाइन को लेन्थलाई एड गर्दियौ त सो C को लाइन को लेन्थ त्यतिकै हुन्छ यानी C रिजल्टेन्ट को म्याग्निट्युड त्यतिकै हुन्छ सो C इज इक्वल टू A प्लस B यो हाम्रो रिजल्टेन्ट को म्याग्निट्युड आयो सो दुईटा भेक्टर प्यारलल हुँदा हामी डाइरेक्टली त्यसको रिजल्टेन्ट को म्याग्निट्युडलाई निकाल्न सक्छौं त्यो इन्डिभिजुअल भेक्टर्सहरुको म्याग्निट्युडलाई डाइरेक्ट एड गरेपछि अनि प्योरली अल्जेब्रिक फर्ममा जान्छ ओके
सो नाउ विल मुभ टु द नेक्स्ट क्वेसन र नेक्स्ट क्वेसन हाम्रो छ 2054 को क्वेसन हो। स्क्रिनमा हेर्नु होला। हामीले के भनिरहेको छ, बीलाई हामीले एसँग एड गरिरहेको छौँ। सो हामीसँग यहाँ भेक्टर अपरेसन एडिसन दिएको छ। सो सी भेक्टर इज इक्वल टु ए भेक्टर प्लस बी भेक्टर र यो चोटि फेरि हामीले ए र बीलाई एड गर्दा पहिला जस्तो कन्डिसन छैन जसमा हाम्रो रिजल्टेन्टको म्याग्निट्युड ए को म्याग्निट्युड प्लस बी को म्याग्निट्युड थियो। यहाँ एक्चुअली रिजल्टेन्ट सी को म्याग्निट्युड दिइराखेको छ, ए को भेक्टरको म्याग्निट्युड माइनस बी भेक्टरको म्याग्निट्युड, द्याट्स द म्याग्निट्युड अफ द रिजल्टेन्ट। ओके, भनिरहेछ कि कुन कन्डिसनमा हामीले यस्तो भन्न मिल्छ। ओके, अंडर वाट कंडीशन। सो यसको लागि हामी यहाँ के भन्ने हो, सी भेक्टर इज इक्वल टू ए भेक्टर प्लस बी भेक्टर एंड सी को मैग्निट्यूड इज इक्वल टू ए भेक्टर को मैग्निट्यूड माइनस बी भेक्टर को मैग्निट्यूड र यस क्वेसनमा भनेको छ थीटा इज इक्वल टू वाट, थीटा हामीले निकाल्नु पर्ने हो। सो फर्स्ट पार्टतिर हामी जाउँ। सेकेन्ड पार्टमा पनि भनेको छ रिजल्टेन्ट भेक्टर कहिले इक्वल टू 0 हुन्छ, त्यसपछि हामी सेकेन्ड पार्टमा जाउँला। पहिला फर्स्ट पार्ट। सो सी स्क्वायर, सी को भेक्टर अपरेसन एडिसन छ, त्यसैले हामीले सी स्क्वायर इज इक्वल टू ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर। अगेन एन्ड अगेन च्याप्टरमा हामी यही फर्मुला युज गर्छौँ। सो सी को ठाउँमा हामी सी भनेको म्याग्निट्युड हो यहाँ, सो ए माइनस बी को होल स्क्वायर भयो एन्ड द्याट इज इक्वल टू ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर। ओके, अब हामीले ए माइनस बी को होल स्क्वायरको फर्मुला के हुन्छ त्यसलाई राख्ने। सो ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर इज इक्वल टू ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर। अब यसमा हामीले यो इक्वेसनलाई हेर्दा लेफ्ट साइड राइट साइडमा ए स्क्वायर क्यान्सल भयो, बी स्क्वायर क्यान्सल भयो। यो माइनस 2ab जुन लेफ्ट साइडमा चाहिँ हामी राइट साइडमा लगिहालौँ त, लाग्नै पर्यो सल्भ गर्नु छ भने। सो 0 इज इक्वल टू, ओके, सो यहाँ चाहिँ 2ab कमन आउन गइरहेछ। सो 2ab हामीले कमन लियो भने कति आउँछ त, सो 0 इज इक्वल टू 2ab cos थीटा प्लस 2ab। सो देयरफोर 0 इज इक्वल टू 2ab cos थीटा प्लस 1, 2ab हामीले कमन लियो। ओके, फेरि त्यही कन्डिसन छ, ए बी र cos थीटा प्लस 1 तिनटाको प्रोडक्ट 0 छ। यस मिन्स आइदर तिनटा मध्ये कुनै एउटा 0 हुनु पर्यो या त तिनटै 0 हुनु पर्यो। हामी यो मानेर हिँडिरहेको छौँ ए र बी नन जिरो भेक्टर हो। सो इफ ए इज नट इक्वल टू 0, बी इज नट इक्वल टू 0, देन हामीले के क्लेम गर्न मिल्छ, cos थीटा प्लस 1 मस्ट बी इक्वल टू 0। cos थीटा प्लस 1 मस्ट बी इक्वल टू 0। सो cos थीटा इज इक्वल टू माइनस 1। सो cos थीटा इज इक्वल टू माइनस 1 भनेको cos 180 लाई भन्छौँ हामी। सो cos 180 डिग्री, सो थीटा इज इक्वल टू 180 डिग्री। इन द्याट कन्डिसन हामीले दुईटा अपोजिट भेक्टर्सलाई एड गर्न गयो भने अटोमेटिकली रिजल्टेन्टको म्याग्निट्युड सब्ट्र्याक्ट हुन जान्छ। सो ए भेक्टर हामी राइटतिर पोइन्ट गरौँ, बी भेक्टर हामी लेफ्टतिर पोइन्ट गरौँ। दुवै भेक्टरको बिचमा एंगल थीटा इज इक्वल टू कति छ त, 180 डिग्री। अब हामी ए लाइनको जति लेन्थ छ त्यसबाट बी लाइनको लेन्थलाई यहाँ सब्ट्र्याक्ट गरिदिउँ, त्यसो भए सी को हाम्रो जुन लाइन छ त्यो ए भन्दा सानो हेराउनु पर्ने हुन्छ। सो सी इज इक्वल टू ए माइनस बी एन्ड दिस इज वाट, एन्टी प्यारलल। ओके, नाउ विल मुभ टू द नेक्स्ट क्वेसन। यो क्वेसन 2074 र 65 मा आएको क्वेसन हो। अब हामी जुन क्वेसन्सहरू बनाउन गइरहेको छौँ द्याट विल बी बेस्ड अन डट प्रोडक्ट। ओके, सो पहिलो क्वेसन छ हाम्रो, इफ ए डट बी इज इक्वल टू 0। यहाँ ए डट बी को चाहिँ डट प्रोडक्ट कति दिएको छ त, 0 दिएको छ। सो हामीलाई के भनिरहेको छ, ए र बी भेक्टरको बिचमा एंगल कति होला त, त्यसो भए यहाँ चाहिँ एंगल निकाल्नु पर्ने भयो। ओके, सो अब हामी लेफ्ट ह्यान्ड साइडतिर जाउँ। ए डट बी इज इक्वल टू 0। सो दिस इम्प्लाइज ए बी cos थीटा इज इक्वल टू 0। सो cos थीटा इज इक्वल टू 0। cos कतिको भ्यालु 0 हुन्छ त, cos 90 को। सो cos थीटा इज इक्वल टू cos 90 डिग्री, देयरफोर थीटा इज इक्वल टू 90 डिग्री। सो त्यसो भए ए र बी यहाँ दुवै परपेन्डिकुलर छ, दुवै भेक्टर्स। हामीले थाहा छ परपेन्डिकुलर भेक्टर्सहरूको डट प्रोडक्ट कति हुन्छ त, 0 हुन्छ। यही रिजन छ कि आई डट जे को भ्यालु चाहिँ 0 हुन्छ, त्यसरी नै जे डट के को भ्यालु 0 हुन्छ, त्यसरी नै आई डट के भेक्टरको चाहिँ डट प्रोडक्ट कति हुन्छ त, 0 हुन्छ। आई जे के आर युनिट भेक्टर्स इन एक्स एक्सिस, वाई एक्सिस एन्ड जेड एक्सिस रेस्पेक्टिभली, र तिनटै एक्सिस परपेन्डिकुलर भएको कारणले आई जे र के तिनटै एकअर्कासँग परपेन्डिकुलर हुन्छ। अब हामी यहाँ ए र बी भेक्टरलाई रिप्रेजेन्ट गरौँ त डायग्राममा। सो दिस इज ए एन्ड दिस इज बी।
ए एन्ड बी दुईटाको बिचमा एङ्गल कति छ त 90 डिग्री सो द्याट्स अल यो 2 मार्क्समा आएको क्वेसन हो त यसको लागि हामीले बढी बनाउनु परेन सो अब नेक्स्टमा हाम्रो 2071 मा आएको क्वेसन हो हेर्नु होला स्क्रिनमा हामीसँग यहाँ फोर्स दिइराखेको छ त्यो सँगै डिस्प्लेसमेन्ट पनि दिइराखेको छ र हामीलाई वर्क निकाल्न भनिरहेछ यो पनि भन्न भनिरहेछ कि वर्कको नेचर के छ पोजिटिभ छ कि नेगेटिभ छ सो अब हामी F इज इक्वल टु 2I प्लस J माइनस 3K यो F भेक्टर दिइराखेको छ त्यसरी नै डिस्प्लेसमेन्ट दिएको छ I माइनस 2J माइनस 3K त्यसपछि हामीलाई यहाँ हामीलाई थाहा छ A डट B को फर्मुला हुन्छ AB cos थीटा र त्यो सँगै A डट B को फर्मुला यो पनि हुन्छ 19 मा तपाईले पढेको हुनुपर्छ हामीले यसको लागि A र B को XX कम्पोनेन्टलाई मल्टिप्लाई गर्नु पर्यो YY कम्पोनेन्टलाई मल्टिप्लाई गर्नु पर्यो र ZZ कम्पोनेन्टलाई मल्टिप्लाई गरेर तीनटैलाई एड गरिदिने सो दैट इज इक्वल टु AX BX प्लस AY BY प्लस AZ BZ यो 19 मा पढेको फर्मुला हुनुपर्छ अप्सनल म्याथमा सो दैट अब यही फर्मेटमा हामी जाने हो भने F डट D डिस्प्लेसमेन्ट इज इक्वल टु अब यो जुन हाम्रो फर्मुला थियो A डट B को AB cos थीटा हामीले यहाँ किन लगाएनौँ किनभने हामीले यहाँ अब A को म्याग्निट्युड त थाहा छ B को म्याग्निट्युड त थाहा छ तर A र B को बीचको एंगल हामीलाई थाहा छैन त्यसो भए दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्ने हामीसँग दुईवटा तरिका हुन्छ एउटा हुन्छ जुन हामीले 11 मा पढ्यो फिजिक्समा AB cos थीटा अर्को जुन 19 मा पढ्यो थियो अप्सनल म्याथमा IJK को फर्मेटमा AX BX प्लस AY BY प्लस AZ BZ हामी यहाँ चाहिँ 19 की फर्मेटमा फलो गर्न गइरहेका छौँ Okay, so that is equal to F dot D is equal to Fx dx plus Fy dy plus Fz dz यहाँ A को ठाउँमा F छ र B को ठाउँमा D छ कसैले A या B मान्दा हुन्छ किनभने डट प्रोडक्टमा हाम्रो कम्युटेटिभ रुल फलो हुन्छ सो A डट B विल बी इक्वल टु B डट A सो हामीले यहाँ वर्क डन इज इक्वल टु अब F को x कम्पोनेन्ट कति छ त न्युमेरिकल भ्यालु 2 सो 2 इन्टु D को न्युमेरिकल भ्यालु x को 1 सो 2 इन्टु 1 प्लस Fy को न्युमेरिकल भ्यालु y को हाम्रो न्युमेरिकल भ्यालु 1 र dy को न्युमेरिकल भ्यालु -2 सो इन्टु -2 प्लस Fz z न्युमेरिकल भ्यालु f को z कम्पोनेन्ट 3 -3 सो -3 इन्टु हामीले यहाँ माइनस गर्ने बेलामा त्यसको पोजिटिभ नेगेटिभ साइन छ त्यसलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ सो इन्टु dz जस्तो यहाँ d को z कम्पोनेन्ट भनेको -3 हो न्युमेरिकल भ्यालु सो -3 यहाँ लेख्ने मात्र 3 लेखेर हुँदैन सो दैट इज w इज इक्वल टु 2 1 जा 2 प्लस माइनस माइनस सो 2 1 जा 2 प्लस ओके -3 -3 प्लस सो प्लस 3 3 जा 9 ओके सो वर्क इज इक्वल टु 2 2 क्यान्सल भयो सो 2 - 2 इज क्यान्सल सो दैट्स प्लस 9 जूल को हामीले यहाँ वर्क भएको छ सो नाउ विल मूव टु द नेक्स्ट क्वेसन एन्ड दिस नेक्स्ट क्वेसन इज आस्क्ड इन 2071 यो 2071 मा आएको क्वेसन हो स्क्रिनमा हेर्नु होला हामीलाई यहाँ फोर्स दिएको छ 4I प्लस 7J माइनस 3K एउटा यो हामीले फोर्स लगाएको छौँ र डिस्प्लेसमेन्ट प्रोड्युस गरेको छ एउटा बडी माथि सो D इज इक्वल टु 3I माइनस 2J माइनस 5K भेक्टर र यहाँ टाइम पनि दिइराखेको छ टाइम इज 4 सेकेन्ड यति कुरा हामीलाई गिभनमा दिएको छ पावर निकाल्न भनिरहेछ सो पावर निकाल्नको लागि पहिला हामीले वर्क निकाल्नु पर्यो सो वर्क निकालौँ त सो वर्क इज यु नो द्याट्स डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्प्लेसमेन्ट सो F डट D इज इक्वल टु अब यसलाई डट प्रोडक्ट फेरि 19 बाट नै निकाल्ने हो Fx dx प्लस Fy dy प्लस Fz dz ओके एन्ड द्याट इज इक्वल टु हामीले यहाँ चाहिँ त्यसको भ्यालु कति आयो त सो 4I प्लस 7J माइनस 3K इन्टु 3I माइनस 2J माइनस 5K यसलाई अब हामी कम्पेयर गरौँ त सो यसमा हामीसँग 4 र 3 को मल्टिप्लिकेसन भयो Fx dx भनेको 4 इन्टु 3 प्लस Fy dy भनेको 7 इन्टु -2 7 इन्टु -2 त्यसरी नै Fz dz भनेको -3 इन्टु
र डिजेड भनेको -5, सो -5 र अब मल्टिप्लाई गरौँ त 4 3 जा 12 प्लस माइनस माइनस 7 2 जा 14 र यहाँ -3 -5 सो माइनस माइनस प्लस प्लस 15 सो 15 बाट 14 गयो भने 1 सो 12 + 1 इज 13 जुल सो वर्क आयो 13 जुलको टाइम हामीलाई थाहा नै छ सो पावर इज इक्वल टु वर्क डन बाई टाइम सो 13/4 इज इक्वल टु द्याट्स 3.25 वाट सो हामीसँग पावर आयो 3.25 वाट्स ओके सो नाउ विल मुभ टु द नेक्स्ट क्वेसन नम्बर 4 मा हेर्नु होला 2063 मा आएको क्वेसन हो यो यसमा हामीले के भनिरहेको छ दुईटा भेक्टरको म्याग्निट्युड दिएको छ ए भेक्टरको म्याग्निट्युड 3 दिएको छ बी भेक्टरको म्याग्निट्युड 4 युनिट दिएको छ त्यसपछि हामीलाई ए डट बी को भ्यालु दिएको छ 6 ओके ए डट बी को भ्यालु दिएको छ 6 एन्ड हामीलाई यहाँ एंगल निकाल्न भनिरहेको छ ए र बी को बीचमा ए र बी को बीचको एंगल निकाल्न भनिरहेको छ सो हामीलाई थाहा छ ए डट बी इज इक्वल टु AB cos theta so this implies cos theta is equal to AB लाई तल झारौँ त so A dot B by AB and that is equal to A dot B चाहिँ कति दिएको छ 6 by A into B so 3 into 4 is equal to so यहाँ 3 2 जा 6 so that is equal to 2 by 4 is equal to 1 by 2 cos 60 को भ्यालु 1 by 2 हुन्छ सो cos theta is equal to cos 60 degree therefore theta is equal to 60 degree यसलाई डायग्राममा रिप्रेजेन्ट गर्ने हो भने सो दिस इज ए भेक्टर एन्ड दिस इज बी भेक्टर र दुईटाको बीचको एंगल यहाँ कति छ त थीटा नाउ विल मुभ टु द नेक्स्ट क्वेसन नम्बर 5 यो क्वेसन अब बेस्ड अन क्रस प्रोडक्ट छ हाम्रो सो क्रस प्रोडक्टमा हाम्रो 2075 मा आएको क्वेसन हो 68 मा आएको र 60 मा आएको क्वेसन हो र यहाँ दिएको छ ए र बी दुईटा नन जीरो भेक्टर छ अलरेडी क्वेसनमा मेन्सन छ र के भनिरहेछ कि कुन कन्डिसनमा ए क्रस बी र ए डट बी इक्वल हुन्छ याद राख्नु होला कुनै पनि कन्डिसनमा ए क्रस बी र ए डट बी इक्वल हुन सक्दैन किन ए क्रस बी भेक्टर भनेको भेक्टर क्वान्टिटी हो र ए डट बी भनेको स्केलर क्वान्टिटी हो र एउटा भेक्टर स्केलरको बराबर कहिले हुन सक्दैन म्याग्निट्युडमा इक्वल हुन सक्छ त्यसको लागि हामीले ए क्रस बी मा मोडुलस फर्म लगाउनु नै पर्ने हुन्छ सो ए क्रस बी को मोडुलस इज इक्वल टु ए डट बी अब यहाँ ए डट बी भेक्टरमा फेरि मोडुलस लगाउन मिल्दैन किनभने अलरेडी ए डट बी को हामीले भनेपछि त्यो स्केलर हो अब स्केलरमा मोडुलस लगाउनुको कुनै मिनिङ भएन सो इफ द हामीले के भनिरहेछ यहाँ एंगल पत्ता लगाउनु भनिरहेछ दुईटा इक्वल छ सो गिभनमा लेखिहालौँ ए क्रस बी इज इक्वल टु ए डट बी सो ए क्रस बी को ठाउँमा लेखौँ त म्याग्निट्युडको फर्ममा ए बी साइन थीटा इज इक्वल टु ए डट बी को ठाउँमा के लेख्न मिल्छ ए बी कस थीटा सो ए बी साइन थीटा ए बी कस थीटा ए बी यहाँ क्यान्सल भयो सो साइन थीटा क्यान्सल गर्न मिल्छ दुवै नन जिरो सो साइन थीटा बाई cos theta is equal to 1 so this implies tan theta is equal to 1 so 1 भनेको tan 45 हो so tan theta is equal to tan 45 degree this implies theta is equal to 45 degree a र b को बीचको एंगल 45 डिग्री हुँदा a डट b को म्याग्निट्युड र a क्रस b को म्याग्निट्युड दुवै भेक्टर्सको म्याग्निट्युड के हुन्छ त इक्वल हुन्छ सो a डट b भनेको स्केलर सरी नाउ द नेक्स्ट क्वेसन इज 2070 मा आएको क्वेसन हो हामीले यहाँ के भनिरहेछ ए डट बी को भ्यालु चाहिँ के हुन्छ ए डट ए भेक्टर को भ्यालु चाहिँ कति हुन्छ त्यसरी नै ए क्रस ए को भ्यालु चाहिँ कति हुन्छ यानी कुनै भेक्टरलाई त्योसँग नि मल्टिप्लाई गर्दा के हुन्छ बेसिकली 2070 मा आएको क्वेसन हो यो चाहिँ सोधिरहेछ सो पहिलोतिर जाउँ डट प्रोडक्टमा सो डट प्रोडक्टको लागि ए डट ए इज इक्वल टू ए को मैग्निट्यूड इंटू ए वेक्टर को मैग्निट्यूड इंटू कॉस थीटा सो दैट इज इक्वल टू ए इंटू कॉस ए भनेको दुवै ए चाहिँ एकअर्कासँग प्यारलल छ सो थीटा इज इक्वल टू 0 डिग्री प्यारलल भएको कारण यसलाई डायग्राममा रिप्रेजेन्ट गरौँ त सो बीइङ प्यारलल थीटा इज 0 डिग्री सो दैट इज इक्वल टू ए स्क्वायर इंटू कॉस 0 भनेपछि 1 हुन्छ सो 1 इज इक्वल टू ए स्क्वायर क्रस प्रोडक्टमा जाउँ त सो क्रस प्रोडक्टको लागि ए क्रस ए इज इक्वल टू ओके
सो ए क्रस ए भनेपछि ए इन्टु साइन ए र ए को बिचमा एंगल 0 डिग्री छ, सो साइन 0 डिग्री इन्टु एन क्याप दैट इज इक्वल टू ए इन्टु साइन 0 भनेपछि 0 इन्टु एन क्याप, सो दैट इज इक्वल टू 0 भेक्टर। त्यसो भए ए क्रस ए भनेको 0 भेक्टर हो, नल भेक्टर हो। ओके, सो नाउ विल मूव टू द नेक्स्ट क्वेश्चन एन्ड दिस क्वेश्चन इज यहाँ हामीलाई आई जे र के भेक्टर्सहरू दिएको छ, युनिट भेक्टर हो, एक्स वाई जेड एक्सिसमा रेस्पेक्टिभली आई डट के क्रस जे निकाल्न भनेको छ। ओके, सो सल्युसनमा गिभन लेखौँ आई डट के क्याप इन्टु क्रस जे क्याप, सो दैट इज इक्वल टू आई डट ओके के क्रस जे भनेपछि कति हुन्छ त के क्रस जे, सो हामीलाई थाहा छ क्रसमा के र जे आइसक्यो भने अर्को साइडमा आई नै हुन्छ, सो दैट इज इक्वल टू आई। अब के पछि आई जे के पछि आई आउनुपर्ने यहाँ जे आएको छ, हामीलाई थाहा छ सिक्वेन्स ब्रेक भएको छ। मोरओभर हामीले केबाट जेमा जाँदा क्लकवाइज जानुपर्छ, सो यसको एन्सर माइनसमा जान्छ, सो आई डट माइनस आई भयो है। अब प्लस आई लेफ्टतिर छ भने माइनस आई राइटतिर हुन्छ, सो आई र माइनस आईको बिचमा एंगल कति हुन्छ त 180 डिग्री, सो दैट अब हामीलाई आई डट माइनस आई क्याप डट माइनस आई क्याप निकाल्नु छ, सो दैट इज इक्वल टू आई को मैग्निट्यूड इन्टु कस थीटा दैट इज इक्वल टू 1 इन्टु आई को मैग्निट्यूड 1 हुन्छ, सो 1 इन्टु कस 180 को भ्यालु कति हुन्छ त -1, सो दैट इज इक्वल टू -1। ओके, सो नाउ विल मूव टू द नेक्स्ट क्वेश्चन। दिस इज 2069 मा आएको क्वेश्चन हो। हामीलाई f1 र f2 को भ्यालु दिएको छ र हामीलाई डाइरेक्सन र म्याग्निट्युड पत्ता लगाउनु भनेको छ f क्रस f1 र f2 को। ओके, सो अब हामी f1 इज इक्वल टू 3i f2 इज इक्वल टू -2k कैप एंड f1 क्रस f2 इज इक्वल टू 3i कैप इन्टु -2k, सो 3 इन्टु -2 इज -6 र यहाँ भयो आई क्रस के। ओके, आई पछि जे आउँछ हैन, तर यहाँ सिक्वेन्स ब्रेक भयो, आई पछि के आएको छ, सो आई के अलरेडी आइसक्यो, त्यो समय आन्सरमा जे जान्छ। अब जे प्लस हुन्छ कि माइनस हुन्छ, 100% माइनस हुन्छ, किनभने हामी आईबाट केमा जान्छौँ भने क्लकवाइज। मोर ओभर आई क्रस केमा सिक्वेन्स टुटेको छ, सिक्वेन्स टुट्ने बित्तिकै माइनस हुन्छ, सो द्याट विल बी माइनस जे। ओके, -6 माइनस जे माइनस प्लस, सो +6 जे, सो यसको जे भेक्टरतिर डाइरेक्सन भयो अनि जेड एक्सिसतिर यसको डाइरेक्सन भयो, यसको म्याग्निट्युड भयो चाहिँ कति भयो त 6 युनिट। ओके, नाउ द नेक्स्ट क्वेश्चन इज, यो क्वेश्चन हाम्रो के छ, ए र बी भेक्टर नन जिरो भेक्टर छ, के भनेको छ ए क्रस बी र ए डट बी के दुवै एकैचोटि जिरो हुन सक्छ त, सेम टाइममा जिरो हुन सक्छ। ओके, सो चेक गरौँ त, सो ए डट बी इज इक्वल टू ए बी कॉस थीटा इज इक्वल टू 0 और यहाँ ए र बी नन जिरो छ, दैट मीन्स ए र बी जिरो हुन सक्दैन, सो कॉस थीटा इज इक्वल टू 0 डिग्री, सो कॉस थीटा इज इक्वल टू कॉस 90 डिग्री, यहाँबाट आयो थीटा इज इक्वल टू 90 डिग्री। ओके, अब हामी क्रस प्रोडक्टमा जाउँ, सो ए क्रस बी इज इक्वल टू थाहा छ ए बी साइन थीटा इज इक्वल टू 0, ए र बी जिरो हुन सक्दैन, सो साइन थीटा इज इक्वल टू 0, सो थीटा इज इक्वल टू 0 डिग्री। यानी क्रस प्रोडक्टलाई जिरो हुनु छ भने ए र बी भेक्टरको बिचको एंगल 0 डिग्री हुनुपर्छ र डट प्रोडक्टलाई जिरो हुनु छ भने ए र बी को बिचको एंगल कति हुनु पर्यो त 90 डिग्री। यानी दुईटा अलग छुट्टै कन्डिसन्समा डट प्रोडक्ट र क्रस प्रोडक्ट जिरो हुन्छ, मीन्स साइमल्टेनियसली दुवै जिरो हुन सक्दैन। सो दिस इम्प्लाइज बोथ cannot be 0 at the same time if A and B are non-zero. So I hope that आजको जुन भिडियो सेसन थियो त्यो तपाईको लागि पक्कै हेल्पफुल भयो होला। Yeah, if that is the case, please don't forget to like and subscribe our channel. It's me, RP Singh, signing off. Have a nice day.